नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता सुनिता हार्दिक स्वागत गर्दछु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको कार्यक्रम आजको विज्ञान हरेक 15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतका विभिन्न रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। सृष्टिको संरचनासँगै सबै जैविक प्राणीहरू जन्मिसकेपछि कुनै न कुनै समयमा उनीहरूको जीवनकाल अवधि समाप्त हुने गर्दछ। पृथ्वीमा रहेका जैविक प्राणीहरूको आफ्नै समय अवधि हुन्छ। त्यसरी नै मानव जातिको पनि निश्चित अवधि थाहा नभए तापनि यसको अधिकतम आयु अवधि भने 80 वर्षसम्मलाई मानिन्छ। तर हालसालै गरिएको अध्ययनले मानव जाति 120 देखि 150 वर्षसम्म बाँच्न सक्ने तथ्याङ्कहरू प्रस्तुत गरेका छन्। जन्मिसकेपछि हामी मर्नु पर्दछ। यही अवधारणा बोकेर हामी बाँचिराखेका हुन्छौँ। वैज्ञानिकहरूले मानव शरीरको समाप्त अवधि 115 वर्षसम्म रहेको भने तापनि रोग तथा कमजोरीहरूको कारण अल्प आयुमै धेरैजनाको मृत्यु हुने गर्दछ। पछिल्लो समयमा गरिएको अध्ययनले मानवहरू 120 देखि 150 वर्षसम्म मात्र बाँच्न सक्ने र यो नै मानव जीवन अवधिको सीमा रहेको बताएका छन्। अनुसन्धानकर्ताहरूले गणितीय नमुना प्रयोग गरेर 120 देखि 150 वर्षको उमेरपछि मानव शरीरमा बिमारी तथा चोटपटकसँग लडेर पूर्व अवस्थामा आउन सक्ने क्षमता नरहेको र परिणामस्वरूप मृत्यु भएको पूर्वानुमान गरेका छन्। यद्यपि शरीरको स्वास्थ्यमा केन्द्रित रहेर विकल्पहरू विकास गरेमा मानव दीर्घकालीन समयसम्म स्वस्थ जीवन जिउन सक्ने अनुसन्धानकर्ताहरूले आफ्ना तर्कहरू प्रस्तुत गरेका छन्। अन्वेषकहरूले संयुक्त राज्य अमेरिका, युके र रुसबाट 5 लाखभन्दा बढी व्यक्तिहरूको रक्त परीक्षणको विश्लेषण गरे। अनुसन्धानकर्ताहरूले 3 भिन्न उमेर समूहहरूका लागि रगत परीक्षणबाट सङ्कलन गरिएको 2 किसिमका रक्त कोशिकाहरूको परीक्षण गरे, जसमा रोगसँग लड्न सक्ने सेता रक्त कोशिकाहरू र आकारमा परिवर्तन आएका राता रक्त कोशिकाहरू थिए। कम्प्युटर मोडल प्रयोग गरेर रगत परीक्षणहरूबाट अन्वेषकहरूले प्रत्येक व्यक्तिको लागि डाइनामिक अर्गानिजम स्टेट इन्डिकेटर DOSI पत्ता लगाए। DOSI भनेको जैविक युग निर्धारण गर्ने एक इकाइ हो। जैविक युग शरीरको कोषहरूको उमेरमा निर्भर गर्दछ। अन्वेषकहरूले जैविक युग र रक्त परीक्षण बीचको समयलाई परीक्षण गरी मानवहरू कति चाँडो तनाव, दबाव तथा चिन्ताबाट पूर्व अवस्थामा आउन सक्छन् भनेर अध्ययन गरे। पूर्व अवस्थामा आउन धेरै समय लाग्ने भएकोले हामीमा धैर्यतापन खस्किँदै जान्छ र 120 देखि 150 वर्ष बीचमा धैर्यतापन नरहेको कारण मानव बाँच्न नसक्ने अवस्थामा पुगेको अनुसन्धानकर्ताहरूले तथ्याङ्कमा देखाएका छन्। अन्वेषकहरूले अध्ययनको नतिजालाई प्रमाणीकरण गर्न मानवहरू एक दिनमा कति कदम हिँड्न सक्ने जस्ता शारीरिक गतिविधिहरू पनि विश्लेषण गरे। उनीहरूले युवा वर्गहरूमा दैनिक कदमहरू वृद्ध अवस्थामा रहेका व्यक्तिहरूको तुलनामा बढी रहेको पत्ता लगाए, जसले उमेर बढेसँगै मानवमा शारीरिक क्रियाकलापहरू पनि विस्तार हुने देखियो। अनुसन्धानमा मानवहरू 150 वर्षसम्म मात्र बाँच्न सक्छन् भने तापनि सो अध्ययनले बुढ्यौली जीवनको गुणस्तरमा भने केही पनि जानकारी प्रस्तुत गरेको छैन। हालका वर्षहरूमा धेरै वैज्ञानिकहरूले स्वास्थ्य जीवनलाई आधार मानेर मानवको आयुलाई उल्लेख गरेका छन्।
जसले अधिकतम आयुभन्दा समाजमा बढी असर पारेको देखिन्छ। बुढ्यौली अवस्थामा स्वास्थ्यले व्यक्तिको जीवनमा मात्र प्रभाव नगरी समय, पैसा र चिकित्सामा पनि ठूलो असर गर्दछ। अन्वेषकहरूले यदि वृद्ध अवस्थामा धैर्यतापन बढाउने उपाय भएमा मानव जीवन अवधि मात्र नभई स्वस्थ जीवन अवधि पनि बढ्न सक्ने तर्क प्रस्तुत गरेका छन्। इतिहासदेखि मानवहरू आफू जवान हुन विभिन्न औषधिहरू तथा प्रविधिहरू प्रयोग गरेर दीर्घकालीन जीवन बिताउने भ्रमात्मक लक्ष्यका पछि लागेका छन्। तर हालसालै क्रेस्ट प्रयोगशाला र बायोटेक कम्पनीहरूले आणविक तहमा बुढ्यौली हुने प्रक्रियाहरू अध्ययन गरेर बुढ्यौलीपनलाई सुस्त बनाउन सक्ने लक्ष्य राखेका छन्। तर वास्तविक प्रभाव आणविक तहमा हुने भएकोले स्वास्थ्य अवधि सुधार गर्न वैज्ञानिकहरूले वृद्ध अवस्थाको व्यवहारलाई लक्षित गर्दै उपचारहरू बनाउने क्रममा छन्। गत वर्ष IMARC को बजार रिपोर्ट अनुसार एन्टी एजिङ उद्योगको अनुमानित मूल्य लगभग 54.2 अरब रहेको छ, जसले छाला हेरचाह तथा कस्मेटिक उपचारहरूमा लगानी गरेको थियो। तर यसको प्रभाव भित्री आणविक तहमा भन्दा बाहिरी शरीरमा मात्र देखिन्छ। हामीमा उमेर ढल्किँदै जाँदा क्यान्सर, मधुमेह, अल्जाइमर तथा हृदयरोग जस्ता रोगहरूको जोखिम बढी हुने गर्दछ, जुन विश्वव्यापी रूपमा हुने मृत्युको कारणहरूमध्ये एक हो। 70 वर्ष पुगिसक्दा रोग लाग्ने सम्भावना 50 गुणाले बढ्न सक्ने भएकोले यो छोटो जीवनकाल हुनुको जोखिममय कारक रहेको अनुसन्धानकर्ताहरूले बताएका छन्। अनुसन्धानको क्रममा फेरिकेप र इन्जिनियर टिम पाइरपको नेतृत्वमा रहेको टोलीले जेरोसेन्स नामक एक एप निर्माण गरेका छन्। सो एपले प्रयोगकर्ताहरूले प्रदान गरेको तथ्याङ्क प्रयोग गरेर जैविक युगको हिसाब गर्न सक्दछ। ती तथ्याङ्कहरू प्रयोग गरेर बुढ्यौली समय सुस्त पार्ने समाधानहरू पत्ता लाग्न सक्नेमा अनुसन्धानकर्ताहरू आशावादी छन्। उनीहरू जीवनशैली विकल्प, आहार र आनुवंशिक प्रभावहरूमा अझ गहिरेर विश्लेषण गरिरहेका छन्। पृथ्वीमा जीवन उत्पत्ति कसरी भएको हो भन्ने ठोस आधार नभएका कारण यो अझै पनि रहस्यमय रहिआएको छ। वैज्ञानिकहरूले जीवन उत्पत्तिको निर्धारण गर्न विभिन्न आधारहरू लिएर अनुसन्धान गरिरहेका छन्। उनीहरूले पृथ्वीमै अध्ययन गरिरहेका छन् भने केही वैज्ञानिकहरूले सौर्य प्रणाली, चन्द्रमा तथा ब्रह्माण्डका केही अन्य ग्रहहरूमा पनि अध्ययन गरिरहेका छन्। झन्डै 4 अरब वर्ष पहिले पृथ्वीको जन्म भए तापनि यसमा पानी तथा जैविक पदार्थहरू भने धेरै समयपछि उत्पन्न भएको हो। यसै सन्दर्भमा वैज्ञानिकहरूले क्षुद्र ग्रहको ठोकाइका कारण पृथ्वीको सतहमा ताप उत्पन्न भई सो पृथ्वीमा जीवन उत्पत्ति हुन सक्ने सम्भावनाहरू अनुसन्धानमा गरेका छन्। कोबे विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले साना खगोलीय पिण्डहरूको प्रभावबाट ताप उत्पन्न गरी क्षुद्र ग्रहको सतहमा जलीय परिवर्तन र जैविक ठोस गठन गरेका छन्। उनीहरूले सो नतिजा प्राप्त गर्न क्रेटरमा उच्च वेगमा रहेको क्षुद्र ग्रह जस्तो सामग्री प्रयोग गरे र क्रेटर वरपर प्रभावपछिको ताप वितरण मापन पनि गरे। यी नतिजाहरूबाट उनीहरूले अधिकतम तापक्रम तथा ताप अवधिका लागि रुल अफ थम्ब स्थापित गरे र ताप सञ्चालन नमुना पनि तयार पारे। यो अध्ययन मार्फत अनुसन्धानकर्ताहरूले सम्भावित खगोलीय पिण्डहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि गराई पृथ्वीमा पानी र जीवनको उत्पत्ति गराउन सक्ने अपेक्षा राखेका छन्। पृथ्वीमा जीवनको लागि आवश्यक पानी तथा जैविक पदार्थहरू लामपुच्छ्रे तारा वा क्षुद्र ग्रहको प्रभावका कारण रहेको विश्वास राखिन्छ। उल्का पिण्डहरूमा जलीय परिवर्तन अनुभव गरेका खनिजहरू र जैविक पदार्थहरू पत्ता लागेका कारण सो पिण्डहरूमा पानी भएको प्रमाण देखिन्छ।
सबैभन्दा पर्याप्त र बलियो तापको स्रोत भनेको चट्टानहरूमा हुने एल्युमिनियमको रेडियोधर्मी क्षय हो। यद्यपि रेडियोधर्मी तापले पहिलो स्रोत रहेको क्षुद्र ग्रहमा मात्र जलीय परिवर्तन र ठोस गठन गर्दछ, जुन प्रक्रिया सौर्य प्रणाली सुरु भएको समयमा हुन सक्दछ। हालसालैका वर्षहरूमा साना खगोलीय पिण्डहरू क्षुद्र ग्रहसँग ठोकिँदा उत्पन्न ताप पनि एक व्यवहार्य स्रोत हुन सक्ने सिद्धान्त स्थापित भइसकेको छ। यद्यपि सो ताप खगोलीय पिण्डहरूको आकार, घनत्व, प्रभाव गतिमा निर्भर गरी कति ताप उत्पन्न हुन्छ र क्षुद्र ग्रहभित्र कसरी प्रसारित हुन्छ भन्ने कुरामा निचोड आउन सकेको छैन र अहिलेसम्म प्रयोगात्मक रूपमा जलीय परिवर्तन र जैविक पदार्थको गठनको निर्धारण गर्ने तापक्रम तथा प्रसार प्रक्रियामा पनि अनुसन्धान भएको छैन। अन्वेषकहरूले जिप्समलाई क्षुद्र ग्रहको नमुनाको रूपमा प्रयोग गरे र त्यसभित्र धेरै थर्मोकपल्स सम्मिलित गरे। उनीहरूले 1 किलोमिटर प्रति सेकेन्ड र त्योभन्दा बढी गति लक्षित गरी अधिक गतिमा अनुसन्धानहरू गरे। प्रभावित क्रेटरको वरिपरि तापमान अवधिमा आएका परिवर्तनहरू मापन गर्न पनि सफल भए। सो अनुसन्धानले अधिकतम तापक्रम र यसको प्रभाव अवधि, गति र प्रक्षेपण आकार र घनत्वको प्रवाह नगरी क्रेटरको अर्धव्यासले मापन गरेको प्रभाव तथा ताप स्रोतको बिन्दु बीचको दूरीमा निर्भर रहने तथ्याङ्क प्रस्तुत गर्यो। अनुसन्धानका तथ्याङ्कहरू प्रयोग गरेर अन्वेषकहरूले क्षुद्र ग्रहको सतहमा क्रेटरको गठनपछि अस्थायी परिवर्तनहरूमा ताप वितरणको हिसाब गरे। यी गणनाले कुनै दुई खगोलीय एकाइभित्रको दूरीमा यदि क्रेटरको 20 किलोमिटर भन्दा बढी अर्धव्यास भएमा जलीय परिवर्तन उत्पन्न हुने र जैविक ठोस गठनमा 1 किलोमिटर भन्दा बढी क्रेटरले समर्थन गर्न सक्ने नतिजा प्रस्तुत भयो। तथ्याङ्कहरूले सूर्यबाट दुई खगोलीय एकाइमा यदि 20 किलोमिटर भन्दा बढी अर्धव्यासभित्र क्रेटर गठन गरेमा जलीय परिवर्तन हुन सक्ने नतिजा प्रस्तुत गरे। उनीहरूले 4 खगोलीय इकाइभित्र रहेका 100 मिटर अर्धव्यास भएका साना क्रेटर 100 डिग्री सेल्सियससम्म तात्न सके। यसले जैविक ठोस गठनलाई समर्थन गर्न सक्ने नतिजाहरू पनि पारित गरे। धेरै क्षुद्र ग्रहहरू 4 खगोलीय इकाइभित्र अवस्थित छन्। अनुसन्धानकर्ताहरूले यदि 1 किलोमिटर भन्दा अर्धव्यास भएको क्रेटर 2 खगोलीय इकाइभित्र निर्माण गर्न सकियो भने क्रेटरको परिधि 0 डिग्री सेल्सियससम्म तात्न गई जैविक ठोसहरू निर्माण गर्न सक्षम बनाउन सक्ने तथ्याङ्कहरू प्रस्तुत गरे। एल्युमिनियमको रेडियोधर्मी क्षय तापनले जलीय परिवर्तन र क्षुद्र ग्रहमा जैविक ठोस गठनको लागि रासायनिक प्रक्रियाहरूलाई उत्प्रेरित गर्दछ। यद्यपि यस्तो तापक्रम 10 किलोमिटर व्यास भएको ठुला क्षुद्र ग्रहको भित्री भागमा मात्र हुन सक्ने विश्वास राखिएको छ। साथै एल्युमिनियमको आधा जीवन अवधि छोटो भएका कारण यो प्रक्रिया सूर्यको गठनपछिको 10 लाख वर्षभित्र भएको अनुमान गरिएको छ। आज पनि क्षुद्र ग्रहहरू बीच टक्करहरू भइरहँदा साना क्षुद्र ग्रहहरूको सतहमा ताप बढ्ने सम्भावना देखिन्छ। अनुसन्धानका नतिजाहरूले क्षुद्र ग्रहहरूले जलीय परिवर्तन र जैविक ठोस गठनलाई समर्थन गर्ने सिद्धान्त प्रभावकारी रहेको देखाएका छन्। यी निष्कर्षहरूले पृथ्वीका लागि आवश्यक पानी र जैविक पदार्थहरूको स्रोत खगोलीय पिण्डहरू रहेको र उनीहरूको सङ्ख्या वृद्धिमा प्रोत्साहन गर्नुपर्ने देखाएका छन्। अनुसन्धानकर्मीहरूले जापानमा मात्र नभई अन्य देशहरूमा पनि सम्पन्न भएको क्षुद्र ग्रहको अन्वेषण अभियानबाट फर्केका नमुनाहरू परीक्षण गर्ने आशा रहेका छन्। यदि सो नमुनाहरूमा जलीय परिवर्तन भएको खनिज वा जैविक पदार्थहरू पत्ता लगाउन सकिएमा यसले तापका प्रभावहरूको प्रमाण प्रदान गर्न सक्दछ।
बिहानको आरम्भसँगै हामी दैनिक रूपमा पानी, चिया, कफी तथा अन्य पदार्थहरू सेवन गर्दै आएका छौँ। बजारमा पाइने विभिन्न चिसो तथा ऊर्जा दिने पदार्थहरू पनि हामीले नियमित रूपमा सेवन गर्दै आइरहेका छौँ। कफी तथा अन्य पेय पदार्थमा हुने क्याफिनको नियमित उपभोगले यसले हाम्रो शरीरमा मात्र नभई मस्तिष्क संरचना पनि असर गर्ने गर्दछ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएका केही विस्तृत जानकारी। कफी, कोला वा अन्य ऊर्जा दिने पेय पदार्थमा हुने क्याफिन संसारमा सबैभन्दा व्यापक रूपमा खपत हुने पदार्थ हो। बासल विश्वविद्यालयका अन्वेषकहरूले नियमित क्याफिन सेवनले दिमागको खैरो पदार्थलाई असर गर्न सक्ने अध्ययनमा देखाएका छन्। खैरो पदार्थले मुख्यतया स्नायु कोषहरूमा बनेको केन्द्रीय स्नायु प्रणालीको अंशलाई जनाउँछ जुन खैरो रङको हुन्छ। यद्यपि यी प्रभाव भने अस्थायी मात्र रहेको पनि बताएका छन्। क्याफिनले हामीलाई प्राय सजग र सचेत रहन मद्दत गर्दछ, तर साँझको समयमा सेवन गर्दा निद्रा अवरोध हुन सक्दछ। यसरी निद्रा अवरोध हुँदा दिमागको खैरो पदार्थलाई असर गर्दछ। नियमित रूपमा क्याफिन खपतले कम निद्राका कारण कसरी मस्तिष्क संरचनालाई असर गर्दछ भन्ने कौतूहलतालाई मनन गर्दै युनिभर्सिटी अफ बेसेल र युपिए का डाक्टर क्यारोलिन रिचर्ड र प्रोफेसर क्रिस्चियनको नेतृत्वमा रहेको अनुसन्धान टोलीहरूले अनुसन्धान गरेका छन्। अध्ययनका लागि प्रयोग भएको क्याफिन खपतले भने निन्द्रामा कुनै असर नगरेको आश्चर्यजनक परिणाम पनि दिएको छ। यद्यपि अनुसन्धानकर्ताहरूले दिमागको खैरो पदार्थमा भने परिवर्तन आएको टिप्पणी गरे। अनुसन्धानमा दैनिक रूपमा कफी पिउने 20 जना स्वस्थ युवा व्यक्तिहरूलाई संलग्न गरियो। उनीहरूलाई 10 दिनको अवधिमा 2 वटा ट्याब्लेटहरू दिइयो र त्यो अवधिभर कुनै पनि अन्य क्याफिन प्रयोगमा प्रतिबन्ध गरियो। एउटा अध्ययन अवधिभर क्याफिन भएको ट्याब्लेटहरू प्रयोग गरेका र अर्को अध्ययनमा क्याफिन नभएको ट्याब्लेटहरू प्रयोग गरेका व्यक्तिहरूको अध्ययन गरियो। प्रत्येक 10 दिन अवधिको अन्तमा अनुसन्धानकर्ताहरूले मस्तिष्क स्क्यानहरू मार्फत खैरो पदार्थहरूको जाँच गरे। अनुसन्धानकर्ताहरूले निद्रा प्रयोगशालामा मस्तिष्कको विद्युतीय गतिविधि रेकर्ड गरेर सहभागीहरूको निद्रा गुणस्तर पनि अनुसन्धान गरे। अनुसन्धानको तथ्याङ्कलाई तुलना गर्दा क्याफिन वा प्लेकेबो क्याप्सुल जुन प्रयोग गरे पनि सहभागीहरूमा निद्राको गहिराई समान देखियो, तर उनीहरूको मस्तिष्कको खैरो पदार्थमा भन्ने उल्लेखनीय भिन्नता देखियो। विशेष गरी दाहिने मध्यस्थ अस्थायी लोबमा उल्लेखनीय भिन्नता देखियो। अनुसन्धानको नतिजाहरूले क्याफिनको खपतले दिमागमा नकारात्मक असर पर्दछ भन्ने तात्पर्य नरहेकोमा डाक्टर क्यारोलिन रिचर्ड जोड दिन्छन्। तर दैनिक क्याफिनको उपभोगले हाम्रो संज्ञात्मक हार्डवेयरलाई स्पष्ट रूपमा असर गर्ने भएकोले थप अध्ययन तथा अनुसन्धान गर्नुपर्ने आवश्यक देखिन्छ। विगतमा मुख्यतया क्याफिनको प्रभावहरू बिरामीहरूको स्वास्थ्यमा अनुसन्धान गरिए तापनि स्वस्थ व्यक्तिहरूमा पनि अनुसन्धानको आवश्यकता देखेको उनी थप बताउँछिन्। क्याफिनले मस्तिष्कको खैरो पदार्थमा असर गरे पनि यदि 10 दिनको अवधिमा क्याफिनको प्रयोग नगरेमा पुनः अवस्थामै फर्किने पनि परीक्षणको तथ्याङ्कले देखाएको छ। विभिन्न प्रकृति प्रकोपमध्ये भूकम्प पनि एक जोखिममय प्रकोप हो। भूकम्पको पूर्व अनुमान गर्न नसकेको कारण यसले विभिन्न धनजनको क्षति गर्ने गर्दछ। तर केही जनावरहरू जस्तै कुकुरहरूमा भने भूकम्प आउनु अघि केही सङ्केतहरू पत्ता लगाउन सक्ने विश्वास जनमानसमा रहिआएको छ। यी कुराहरू भ्रम मात्र हुन् अथवा यसका वैज्ञानिक आधारमा रहेका वास्तविकताहरू पनि छन् त। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता। भुइँचालोभन्दा केही साता केही मिनटदेखि केही साता अगाडिदेखि नै पशुपक्षी र कीट पतङ्गहरूले असामान्य व्यवहार गरेर
त्यसलाई आउँदो भुइँचालोको बारेमा उनीहरूले देखाउँछन् भन्ने यो किम्वदन्ती संसारभरि छ। लिखित रूपमा के देखियो भनेदेखि ईसापूर्व 373 वर्ष अर्थात् हाम्रो सिद्धार्थ गौतमको कार्यकालभन्दा जीवनकालभन्दा 200 शताब्दीमा त्यसपछिको शताब्दीमा यो ग्रिसको कुनै द्वीपबाट चाहिँ हुल्काहुल लगाएर चाहिँ प्राणी जगत त्यहाँबाट चाहिँ उम्के भन्ने कुरा चाहिँ यस्ता किम्वदन्तीहरू सबै जसो समाजमा देखिन्छ। अब यसमा हेर्दाखेरि के तथ्य के हो भनेदेखि जीवजन्तुहरूमध्ये कतिपयको चाहिँ नि उनीहरूको घ्राण शक्ति, उनीहरूको चाहिँ नि स्पर्श शक्ति, उनीहरूको चाहिँ नि दिशाबोध संज्ञान मानवभन्दा चाहिँ नि सूक्ष्म हुन्छ, तीक्ष्ण हुन्छ भन्ने कुरा जगजाहेर चाहिँ हामीलाई थाहा पाएकै कुरा हो। यो चाहिँ नि कुकुरहरूले चाहिँ सुँघेर हत्यारा पत्ता लगाएको कुराहरू। भुइँचालोको केसमा उनीहरूले कसरी चाहिँ यसलाई थाहा पाउन सक्छन्, थाहा पाउने हो भनेदेखि भन्दाखेरि कि त तरङ्गबाट कि त चाहिँ विद्युतीय तरङ्गको अथवा चुम्बकीय तरङ्गको अथवा चाहिँ रेडियो एक्टिभबाट चाहिँ हुन सक्छ। फिजिकल तरङ्ग अथवा भौतिक तरङ्गको रूपमा हेर्ने हो भनेदेखि जुन चाहिँ हामीहरूको जो कम्पन आउँछ त्यो कम्पन जसले मार्छ मान्छेलाई, त्यो कम्पन चाहिँ नि पी र यस वेभ भनेर दुईवटा आउँछ। पहिले आइपुग्ने पी वेभ हो, दोस्रो आइपुग्ने यस वेभ हो। यस वेभ अलि अल्छी वेभ हुन्छ, पी वेभ अलि चनाको वेभ हुन्छ, छिटो आउँछ। र नेपालको पूर्वदेखि पश्चिमसम्म चाहिँ पूर्वको भुइँचालो मेचीको भुइँचालो भन्नुहोस् महाकालीसम्म पुग्नको लागि चाहिँ नि त्यो दुईटाको चाहिँ अन्तर चाहिँ नि जम्मा 77 सेकेन्ड हुन्छ। अर्थात् कुनै त्यस्तो पशुपक्षीमा चाहिँ त्यो चाहिँ सक्षमता छ भनेदेखि उसले पी वेभलाई सेन्स गर्न सक्छ, जुन कि मान्छेले गर्न सक्दैन। त्यसले सेन्स गर्यो भनेदेखि 77 सेकेन्ड पहिले चाहिँ असामान्य व्यवहार गर्न सक्छ। कहाँबाट आयो 7 दिन, 1 घन्टा, 2 घन्टा, यो सकिन्न। 1 दिन पनि सकिन्न, 7 दिन पनि सकिन्न। अब त्यस्तै कुरा अहिलेसम्म चाहिँ नि के देखियो भनेदेखि यो चुम्बकीय अथवा चाहिँ नि अरू विद्युतीय त्यस्ता चाहिँ संवेगहरूलाई पनि उनीहरूले पहिले थाहा पाउँछन् कि भन्ने कुरा, त्यस सम्बन्धी धेरै अनुसन्धान भएर अहिलेसम्म के भयो भनेदेखि वैज्ञानिकहरूले कुनै पनि किसिमले पशुहरूको यो असामान्य व्यवहार जस्तो कि चाहिँ माछाको छटपट्टि अथवा चाहिँ कुखुराले अन्डा पार्न छोड्ने अथवा चाहिँ माहुरीले चाहिँ चाको छोडेर उड्ने अथवा कुकुरको असामान्य भुकाइ अथवा चाहिँ यो दाम्रो चुडाले चाहिँ वस्तुभावहरू भाग्ने, यी सबैको बिचमा अथवा घोडाले चाहिँ बर्ता चिच्याउने, यी सबैको बिचमा चाहिँ अन्तर सम्बन्ध चाहिँ नि छैन। खालि के भनेदेखि काकतालीको सम्बन्ध चाहिँ मात्रै छ, अन्तर सम्बन्ध जसलाई कि चाहिँ नि फेरि त्यस्तै हुन्छ भनेर दोहोऱ्याएर गर्न सकियोस् मापन, अथवा चाहिँ मापन गरेर कतिले कति गर्न सक्छ भन्ने कुरा गर्न चाहिँ नि अहिलेसम्म चाहिँ उनीहरूले सकेको छैनन्। विशेष गरी हाइचिङ, चाइनाको हाइचिङपछि, चिनको हाइचिङको भुइँचालोपछि जब कि चाहिँ नि त्यहाँ केहीले क्लेम गरे कि चाहिँ होइन यो चाहिँ यस्तै पशुहरूले गर्दाखेरि चाहिँ हामीले थाहा पाएको भन्ने त्यसपछि व्यापक अनुसन्धान भयो र त्यहाँ के देखियो भने त्यहाँ पनि चाहिँ नि पहिलेका यो पूर्व कम्पनहरूलाई चाहिँ उही सेस्मोग्राफले नै चाहिँ रेकर्ड गरेर त्यसैको आधारमा भनेर रहेछ भन्ने कुरा भयो। र साइकोलोजिस्टहरूले, मनोवैज्ञानिकहरूले के भन्छन् भने यसलाई साइकोलोजिकल फोकसिङ भन्छन्। धेरै जस्तो यस्ता असामान्य व्यवहारको चाहिँ बारेमा रिपोर्टिङ भुइँचालो पछि आउँछ। त्यसैले त हो नि काग कराएको रहेछ आज पाहुना आएको भने जस्तै कुराहरू, अथवा चाहिँ नि अथवा हिजो चाहिँ नि कुकुरहरूले कराएर भुइँचालोको बारेमा चाहिँ पहिला दिएको थियो नि त हामीले पो त नथाहा पाएको भन्ने कुराहरू भयो। त्यस कारण अहिले समग्रमा भन्नु भनेदेखि यो मिथ्या नै भन्नुपर्छ, यो तथ्य होइन, अथवा यो तथ्य होइन, यो तथ्य होइन। अब नेपालको सन्दर्भमा हामीले के गर्ने त? अब हामीले अनुसन्धान गर्ने पौरख छैन हामीहरूसँग भन्दाखेरि हामीहरूले अरूहरूले गरेको अनुसन्धान यदि त्यस्तो किसिमले चाहिँ नि भरपर्दो र चाहिँ यसलाई प्रयोग गर्न सकिने भयो भने गरौँ। हामीले चाहिँ जुन बेलामा उनीहरूले चाहिँ होइन यो गर्न सकिन्छ 2 दुना 4 नै भनेर भन्छौँ भने त्यो बेलामा हामीले गरौँला। होइन भनेदेखि चाहिँ नि हामीहरूले आफैले अनुसन्धान गर्ने त बरु प्राथमिकता अरूहरू छन्। हामीहरूको चाहिँ नि गएको भुइँचालोले देखायो हामीहरूलाई 79% मान्छे चाहिँ नि मरेको त घरै भत्केर हो। त्यही घरको बारेमा अनुसन्धान गर्न चाहिँ नि 1 रुपियाँ भए पनि चाहिँ बरु त्यसैमा लगाउँ भन्ने चाहिँ नि मेरो आग्रह हो। र त्यसबाहेक चाहिँ हामीहरूको भन्नुहोस् न यत्रो बढी सम्पदा यो कुकुरले अथवा बिरालोले चाहिँ नि पहिले नै भनिदिया भएदेखि चाहिँ हामीले के सम्पदा जोगाउन सक्छौँ अथवा त्यो झन्डै 9000 मान्छेलाई को मृत्युबाट बचाउन सकिन्छ कि सकिँदैन? प्राथमिकतामा यो हाम्रो होइन। त्यस कारण चाहिँ हामीहरूले यसलाई अहिलेको लागि चाहिँ नि यतातर्फ नलागौँ। जुन बेलामा ज्ञान हुन्छ त्यो बेलामा लागौँला। त्यति मेरो भनाइ हो।
कार्यक्रममा अब पालो रहेको छ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ। नमस्ते, मेरो नाम शिल्पा भट्टराई। मेरो घर चाहिँ लिपु 6 ओखलढुङ्गा। मेरो स्कुल चाहिँ श्री ग्रामदैव कवि सिद्धिचरण सेकेन्डरी स्कुल। मेरो क्वेसन चाहिँ यस प्रकार छ, चन्द्रमामा वायुमण्डल किन छैन? चन्द्रमामा एटमोस्फियर नहुनुको, वायुमण्डल नहुनुको विविध कारणहरू छ। गुरुत्वको हिसाबले हामीले हेऱ्यौँ भने चन्द्रमा पृथ्वीभन्दा धेरै सानो छ र यसको गुरुत्वाकर्षण 1/6 मात्रै छ, अर्थात् पृथ्वीभन्दा 1/6 मात्रै यसको गुरुत्वाकर्षण छ र त्यति कम गुरुत्वाकर्षणमा यसले वायुमण्डललाई होल्ड गर्न सक्दैन, नम्बर 1। नम्बर 2 मा के छ भने जस्तो पृथ्वीमा जस्तो म्याग्नेटिक फिल्ड छैन। म्याग्नेटिक फिल्ड नभएपछि विगतमा धेरै पहिले लगभग 3.6-3.4 बिलियन वर्ष पहिले चन्द्रमामा पनि केही एटमोस्फियर थियो, तर यसको म्याग्नेटिक फिल्ड नभएको हुनाले सोलर फ्लेयर, सौर्यबाट आएको आगाको लप्काहरूले यसलाई वायुमण्डलको उसको सम्पूर्ण वायुमण्डललाई डिस्ट्रोय गरेको। पृथ्वीमा पनि त्यस किसिमको औराहरू हामीले दिन सक्छौँ नर्थ र साउथ पोलमा। त्यो रिजन के हो भने पृथ्वीमा म्याग्नेटिक फिल्ड भएको हुनाले पृथ्वीले सौर्यबाट आएका सोलर फ्लेयरलाई म्याग्नेटिक फिल्डले गर्दा पृथ्वीको वायुमण्डलमा प्रवेश गर्न दिँदैन र वायुमण्डल सुरक्षित छ। तर चन्द्रमालाई सुरक्षित राख्नका लागि त्यहाँ म्याग्नेटिक फिल्ड छैन र सँगसँगै गुरुत्व पनि नभएको हुनाले त्यसमा वायुमण्डल छैन। तथापि हालको अनुसन्धानले के देखाएको छ भने त्यहाँ वाटर आइस पनि केही समुपस्थित देखिएको छ। त्यसैले गर्दा त्यहाँ अलिकति अनयुजुअल ग्यासहरू जस्तो सोडियम र पोटासियमका केही मोलिकुल्सहरू पनि फ्लो भएर सक्छ। सँगसँगै वाटर भेपरहरू पनि हल्का केही एटमोस्फियर नभनौँ केही वायुमण्डलमा मुभमेन्ट, मोलिकुलर मुभमेन्टहरू केही देखिन सक्छ। पृथ्वी जस्तो डेन्स छैन। पृथ्वीमा लगभग 10⁻18-19 चाहिँ मोलिकुल पर सेन्टिमिटर क्युब हुन्छ, तर त्यहाँ चाहिँ 1000-10,000 पनि पर सेन्टिमिटर क्युबमा त्यो देखिँदैन। त्यस कारण त्यहाँ वायुमण्डल छैन। यो विविध कारणले गर्दा चन्द्रमामा वायुमण्डल चाहिँ हाम्रो जस्तो रहन नसकेको। यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा हामी यस्तै रोचक गतिविधि तथा जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त, नमस्ते।